नमस्ते, यहाँहरूलाई स्वागत छ नेपाली खानाका परिकारमा। आज चाहिँ मैले बोइल आलुको चिप्स बनाउँदैछु है त। यो चाहिँ एकदमै स्वादिलो रहनेछ, एकदमै मिठो हुनेछ। हेर्नुहोस् त, यहाँ चाहिँ मैले आटा लिएको छु, त्यसै गरेर नुन लिएको छु, त्यसै गरेर बोइल आलुलाई लिएको छु मैले। यहाँ चाहिँ मैले यसरी पेस्ट गराउँदैछु बोइल आलुको, यसरी चाहिँ पेस्ट गराउनु पर्ने रहेछ। हेर्नुहोस् त, थोरै पानी राखेर यसरी पेस्ट गराउँछु मैले फेरि पनि। हेर्नुहोस् त, एकदमै रेडी भएको छ हाम्रो पेस्ट। यो चाहिँ एकदमै मसिनो हुनुपर्छ। त्यसै गरेर मैले यसरी एक चम्मच गहुँको आटालाई राखेको छु। फेरि पनि मैले आधा चम्मच राखेको छु आटालाई। यसरी चाहिँ राम्रोसँग मिक्स हुन जरुरत छ। मैले चाहिँ नुन चाहिँ स्वाद अनुसार राख्छु। यसरी चाहिँ यसरी तयार भएको छ। एउटा प्लास्टिकमा मैले यसरी ग्लासमा प्लास्टिक राखेर यसरी चाहिँ मैले पेस्टलाई राख्नेछु। हेर्नुहोस् त, यहाँ चाहिँ हाम्रो तेल तातिरहेछ यसरी। यसरी चाहिँ चिप्स बनाइने छ। हेर्नुहोस् त, यसरी चाहिँ हाम्रो चिप्स एकदमै मिठो हुनेछ। यो चिप्स यसरी चाहिँ मैले सबै चिप्सलाई तार्नेछु। यसरी चाहिँ हाम्रो चिप्स सबै रेडी भइसकेको छ। अब हेर्नुहोस् त, यो चिप्स एकदमै मिठो हुनेछ। हजुरले पनि यसरी घरमा बनाएर खान सक्नुहुन्छ। यो भिडियोलाई पनि सदाको भिडियोलाई चाहिँ माया गरिदिनु होला। थ्याङ्क यू।